SS1000 यता भित्रको नटहरु खोलेर अनि यहाँ माथि ड्रिलिङ गरेर हाल्ने हो यो चाहिँ यो हाल्ने है everyone, what's up guys? Hope you are fine. अनि आज चाहिँ म राइड भन्दा पनि हैन यो GR7 को अलिअलि सामान मोडिफाई गर्न गइरहेको छु है। कपनको अटोबेलमा गइरहेको छु। अनि अहिले चाहिँ म यहाँ GR7 चलाउँछु र मेरो यहाँ साथी मेरो बाइक चलाउँछ है। अनि आज चाहिँ म यहाँ GR7 चलाउँदैछु है। हिजो भर्खर सर्भिसिङ गरे यो बाइक पनि है। खतरा भएको छ एकदम। आजदेखि चाहिँ अडिबल सिस्टम चलिरहेको छ नेपालमा है। अनि यो बाइक चाहिँ फेरि आज ठ्याक्कै उ हो क्या यसको पालो नै होइन क्या। लुकी जानुपर्छ दुइटैको पालो होइन होइन। ट्राफिकहरू देखिन्छ। GR7 पनि भवालै कुद्ने रहेछ। अगाडिको पिकअप चाहिँ भवाल छ के भयो। पुग्न आँटेको गाई ठ्याक्कै यो गोपीकृष्ण होइन गोपीकृष्ण मुभी जाने बाटो है। अनि यहाँबाट तल जाने तर सिधै नजाने यता राइटतिर जाने ठुलो पिकअप चाहिँ हो क्या बब्बाल पिकअप छ यार। यहाँबाट लेफ्ट है। ओ कस्तो अफ भएको यो। स्टार्टै भन्नु त स्टार्टै बन्द भइदिरहेको क्या। स्टार्टै बन्द भइदिरहेको क्या। हामीले चाहिँ यहाँबाट अब सामानहरू उठायौँ होइन। यहाँ जोडिँदैन अरे। अब हामी बाहिरतिर गएर जोड्न लाग्छौँ है। के बनाउने टेल टाइडी र
सन्चै हुन्छ है एकदम ठिक छ दाइ बाइक अहिले ठिक छ नि दाइ है फ्यान चलिरहेको नि मजाले त्यस्तो नयाँमा प्रब्लम आयो है साड्दै क्या सुरुमा के त भरै हुन्न त्यही भन्नु यस्तो प्रब्लमै नआउनु पर्ने यार खै हामीले अहिलेसम्म त्यो ड्यामेज बाइक फ्यान फेरेकै छैन त्यो यो क्रसफायरको नि हुन्छ नि तपाईँको त्यो टेल टाइडीहरू हालिन्छ है टेल टाइडी हाल्ने चेन्ज गर्नु पऱ्यो टेल टाइडी उसँगै छ हालिदिनु मात्रै पर्ने हेरौँ न त्यो यो बाइक नि भोकाल छ है हामी चाहिँ होइन अब क्रसफायरको टेल टाइडी हाल्नु लाग्छौँ है यता भित्रको नटहरू खोलेर अनि माथि ड्रिलिङ गरेर हाल्ने हो यो चाहिँ यो हाल्ने है हालेपछि हेरौँ है Suppose there are times when you're feeling unfound. Suppose there are days when your call is touch of ground. That's when you call me and know just what to say. We go out and on the night. We jump and touch the light. We dance and we don't sleep until we die. We don't have to worry. Drink up the night, it's early. Keep dancing, dancing, just running right. फाइनली फिट भयो है साइलेन्टहरू नि फिट हुन्छ साइलेन्ट चेन्ज भयो है होइन हामीले चाहिँ हल्का फुल्का मोडिफाई गरेर अब फर्किँदैछौँ है मेरो नि ब्याक लाइट हालेको छु है एलइडी यो चाहिँ बेलुका बालेर देखाउँछु म यस्तो हुन्छ है बल्दाखेरि चाहिँ फेरि भन्नु त SS1000 ल सब्सक्राइब गर्ने है ल के को छ र मोटो भ्लग हजुर मोटो भ्लग ब्लग है ल गएको है त आजको भ्लग यत्तिकै सघाउँछु गाइज है